गाइज आज चाहिँ मैले लिएर आएको छु गर्मीको लागि चिसो ओरियो शेक ट्राई गरेर हेरौँ है त। जम्मा दुईटा चिजले बन्छ अनि बच्चाहरुको फेभरेट ओरियो शेक सुरु गरौँ है त। सबैभन्दा पहिला हामीलाई चाहिन्छ ओरियो। चारवटा ओरियो देखेर नतर्सिनु होला, हामी चाहिँ जम्मा दुईटा प्याकेट युज गर्छौं। त्यसपछि चाहिन्छ हामीलाई दूध, जति कप बनाउने हो त्यति नै कप दूध लिने। त्यसपछि मैले मिक्सर लिए। मिक्सरमा चाहिँ म एक प्याकेट ओरियो बिस्कुट हाल्छु। एक प्याकेटमा चाहिँ जम्मा 5 वटा हुने रहेछ। मैले चाहिँ यहाँ एक कप दूधमा एक प्याकेट ओरियो बिस्कुट राखेको छु। यो चाहिँ 25 रुपैयाँ जाने प्याकेटको ओरियो बिस्कुट हो। यतिको ओरियो बिस्कुट हाल्दाखेरि चाहिँ मजाको ओरियोको टेस्ट आउँछ। तर हजुरलाई चाहिँ बाक्लो बनाउन मन छ भने अझै धेरै बिस्कुट हाल्दा पनि हुन्छ। त्यसपछि मैले हाले आइस। मैले लिएको कप चाहिँ अलि ठुलो भएको भएर गुलियो कम हुन्छ जस्तो लागेर मैले 1 चम्चा चिनी पनि एड गरेँ। हजुरले यदि कन्डेन्स मिल्क हाल्दै हुनुहुन्छ भने चिनी नहाल्दा पनि हुन्छ। अब चाहिँ यसमा म एड गर्दैछु दूध। दूधलाई चाहिँ मैले मजाले पकाएर सेलाएर फ्रिजमा राखेको थिएँ। अब चाहिँ यसलाई हामी मिक्सरमा मजाले पिन्छौं। तर मेरो चाहिँ टिप्स के छ भने हजुरहरूलाई दूध हाल्नुभन्दा अगाडि चाहिँ मजाले बिस्कुटलाई पिसेर मसिनो बनाएर अनि त्यसपछि दूध एड गर्यो भने चाहिँ क्रिम पनि मजाले मिक्स हुने रहेछ बिस्कुटको। यतिकै पिन्दाखेरि चाहिँ क्रिम अलिकति छुट्टिने रहेछ। हेर्नुस् न, मैले चाहिँ डाइरेक्ट दूध हालेर पिन्दाखेरि यसरी क्रिम चाहिँ माथि माथि आएको छ। अब चाहिँ म ग्लास जारलाई डेकोरेसन गर्न जाँदैछु। त्यसको लागि चाहिँ मैले दुईटा ओरियो बिस्कुट लिएको छु र यसलाई चाहिँ यसरी मजाले कुटेको छु, कुटेर मसिनो पारेको छु। यसरी कुटेको बिस्कुटले चाहिँ म ग्लास डेकोरेसन पनि गर्छु। अनि त्यसपछि ओरियो शेकलाई चाहिँ क्रिस्पी त्यो खाँदाखेरि चाहिँ त्यो ठाउँ ठाउँमा क्रिस्पी टाइपको पनि बनाउनको लागि हेल्प गर्छ। सो यसरी दुईटा बिस्कुटले चाहिँ म डेकोरेसन गर्छु अनि दुईटा बिस्कुट चाहिँ ओरियो शेकमा हाल्छु। यसरी चारवटा बिस्कुटलाई चाहिँ कुटेर मैले छुट्टै प्लेटमा लिएको छु। अनि त्यसपछि डेकोरेसनको लागि अर्को मलाई चाहिने सामान भनेको चकलेट सिरप हो। चकलेट सिरप छैन भने हजुरहरूले चाहिँ डेरी मिल्क अथवा डार्क चकलेटलाई चाहिँ पगालेर यसरी लिन सक्नुहुन्छ। अब चाहिँ म यसमा यो जारको मुख चाहिँ यसरी घुमाएर चकलेट मजाले लगाउँछु। यसरी साइड साइडमा मजाले लगाउनु होला। अनि त्यसपछि अघि कुटेर राखेको ओरियो बिस्कुटमा यसरी चोप्यो भने ग्लासको जार राम्रो देखिन्छ। स्पेशली घरमा बच्चाहरू छ भने उनीहरूको ग्लास डेकोरेट गरिदियो भने चाहिँ एकदमै खुसीको साथ खान्छन्। दूध मात्रै खान नखोज्ने बच्चाहरूलाई चाहिँ यसरी ओरियो मिक्स गरेर दिनुभयो भने उनीहरूले मजाले खान्छन् है। मेरो ग्लास डेकोरेट पनि भयो। अब चाहिँ ओरियो शेकलाई जुसी विथ क्रिस्पी टेक्सचर दिनको लागि मैले यसरी कुटेको ओरियो बिस्कुटलाई डाइरेक्ट ग्लासमा हालेको छु यसरी। अनि यसमा चाहिँ अब म अघि मिक्सरमा पिनेको ओरियो शेक हाल्छु। र ओरियो शेकलाई अझै चिसो बनाउनको लागि मैले आइस क्युब्स हाल्दैछु। र माथिबाट गार्निसिङको लागि मैले फेरि पनि ओरियोको त्यो अघि पिनेर राखिएको टुक्रा ओरियो एड गर्दैछु। र थोरै ग्रेट गरेर राखेको चकलेट पनि एड गर्दैछु माथिबाट। र यसरी चाहिँ हाम्रो होममेड ओरियो मिल्कसेक पनि रेडी भयो। हजुरहरू पनि इन्जोय गर्नुहोला बनाएर घरमा। र आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै हजुरहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला।